नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मिति 2079 साल श्रावण महिनाको 25 गते बुधबार। सदाको जस्तै आज पनि गोरखापत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर तपाईहरु माझमा उपस्थित भएको छु। लागौं आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 का लागि तोकिएको मिति कुन हो? 2079 मङ्सिर 4 गते। मन्त्री परिषदको 2079 साउन 19 को बैठकले दुवै तहको विधायकी निर्वाचन सो मितिमा गर्ने तय गरिएको। निर्वाचनबाट 275 प्रतिनिधि सभा, जस अन्तर्गत 165 प्रत्यक्ष र 110 समानुपातिक सदस्य निर्वाचन हुनेछन्। त्यसैगरी प्रदेश सभातर्फ 7 वटा प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरी 530 सदस्य निर्वाचन हुनेछन्। निर्वाचनको मिति घोषणासँगै आयोगले साउन 19 गतेसम्म नामावली सूचीकृत गराएका नागरिकहरूलाई मात्रै मतदाता नामावलीमा सूचीकृत गरिनेछ। निर्वाचन मिति घोषणा पश्चात साउन 20 देखि नामावली सङ्कलन स्थगित भएको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यकाका अतिरिक्त 5 जिल्लामा अनलाइन नामावली दर्ता पहिलो पटक सुरु गरेको हो। प्रश्न नम्बर 2 रहेको छ, गृह मन्त्रालय र मुख्य जिल्ला अधिकारी बीच आर्थिक वर्ष 2078-79 का लागि भएको कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालय सर्वोत्कृष्ट बनेको छ? गुल्मी जिल्ला प्रशासन कार्यालय 97.75% अङ्कका साथ पहिलो स्थान हासिल गर्न सफल भएको। कार्य सम्पादन सम्झौता 6 वटा विषयगत क्षेत्र शान्ति सुरक्षा र अपराध मूल्याङ्कन, सुशासन र सेवा प्रवाह, लागू औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआब्जा वितरण तथा विकास निर्माणमा समन्वय र आर्थिक प्रशासन रहेका। कार्य सम्पादन मूल्याङ्कनमा प्रथम 5 स्थानमा रहन सफल जिल्लाहरू गुल्मी रहेको छ प्रथम नम्बरमा, जसले 97.75% अङ्क प्राप्त गरेको छ भने अर्घाखाँचीले 97%, नवलपरासी पूर्वले 96.575%, रुकुम पश्चिमले 96% र डडेलधुरा र हुम्लाले एकै 95% प्राप्त गरेको। प्रश्न नम्बर 3 रहेको छ, उदयपुर, सप्तरी लगायतका जिल्लाहरूका 1000 भन्दा बढी घर डुबानमा पर्ने गरी कोशी नदीमा बाढी कहिले आएको हो? 2079 साउन। झन्डै 30.5 दशक पश्चात बाढीका कारण कोशी नदीले धार परिवर्तन गरी बहँदा थुप्रै बस्ती डुबानमा परेको। प्रश्न नम्बर 4 रहेको छ, सरकारले 40 माइक्रो भन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगलाई कहिलेदेखि देशभरि नै कडाइका साथ लागू गर्ने निर्णय गरेको हो? 2079 भदौ 7 मा। यस सम्बन्धमा यसअघि पनि विभिन्न प्रयासहरू हुँदै आएका। प्रश्न नम्बर 5 रहेको छ, सन् 2022 जुलाई 8 देखि 31 सम्म सञ्चालित कोपा अमेरिका फेमिनिना च्याम्पियनको उपाधि जित्न सफल राष्ट्र कुन हो? ब्राजिल। सन् 2022 जुलाई 31 मा भएको फाइनल खेलमा घरेलु टोली कोलम्बियालाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्राजिल महिला फुटबल टिम 8औं पटक कोपा अमेरिका फेमिनिना च्याम्पियन बनेको। यो समेत ब्राजिलले लगातार 4थो पटक कोपा अमेरिका फेमिनिनाको उपाधि उचालेको। प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको। प्रश्न नम्बर 6 रहेको छ, होलसेल बैंकिङ अवार्ड तथा नेपाल डेमोक्रेटिक इनिसिएटिभ अफ द इयर अवार्डबाट सम्मानित हुने बैंक कुन हो? SBI बैंक। सिङ्गापुरको एसियन बैंक एन्ड फाइनान्सले होलसेल बैंकिङ अवार्ड अन्तर्गत सो अवार्ड प्रदान गरेको। ABAF होलसेल बैंकिङ अवार्ड उत्कृष्ट एवं भरपर्दो बैंकिङ सेवा तथा सुविधा प्रदान गर्ने बैंकलाई प्रदान गरिने सो संस्थाले जनाएको। प्रश्न नम्बर 7 रहेको छ, हालै खोटाङको मतिम बित्ता केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प कहिले गयो? 2079 साउन 15 मा। खोटाङको साकेला गाउँपालिका 5 मतिम बिर्ता केन्द्रबिन्दु बनाएर
6 म्याग्निच्युडको भूकम्प जाँदा केही घरहरूमा क्षति पुगेको, खोटाङसँगै आसपासका जिल्ला भोजपुर, उदयपुर, सोलुखुम्बु, ओखलढुङ्गा लगायतका काठमाडौँ उपत्यकासम्म भूकम्पको धक्का महसुस गरिएको, भूकम्पका कारण कुनै मानवीय क्षति एवं पशु चौपाएको क्षति भने नभएको। प्रश्न नम्बर 8 रहेको छ 2079 मा महानगर प्रमुखको सम्मेलन कहाँ सम्पन्न भयो? पोखरामा। सम्मेलन 2079 साउन 14 देखि 15 सम्म सञ्चालन भई सम्पन्न भएको। सम्मेलनले 7 बुँदे पोखरा घोषणापत्र जारी गरेको। 2080 सालको सम्मेलन भक्तपुर महानगरपालिकाले आयोजना गर्ने सहमति भएको। सम्मेलनले महानगरपालिकाहरू बीचमा पारस्परिक सम्पर्क सञ्जाल प्रवर्धन गरी आपसी सहयोग र सहकार्यका लागि महानगर मञ्च नेपाल गठन गरेको। मञ्चद्वारा प्रत्येक वर्ष पालैपालो महानगर सम्मेलन आयोजनासँगै यसका प्रतिबद्धताका कार्यान्वयनमा सहजीकरण गर्न आयोजक महानगरपालिकाले सम्मेलनको अध्यक्षता ग्रहण गरी सचिवालय समेत आवश्यक प्रबन्धन गर्ने सहमति भएको। प्रश्न नम्बर 9 रहेको छ सरकारले 2079 श्रावणमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति कायम रहेको जनाएको छ? 4.1%। आर्थिक वृद्धिको अघिल्लो लक्ष्यमा संशोधन गर्दै अर्थ मन्त्रालयले वृद्धि दर 4.1% मा मात्र भएको जनाएको। यसअघि वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि 5.84% पुग्ने प्रक्षेपण गरेको थियो। सरकारले पछिल्लो पटक गरेको संशोधन नेपालका दातृ निकायले गरेको प्रक्षेपणकै बराबर रहेको छ। प्रश्न नम्बर 10 रहेको छ नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। प्रश्न नम्बर 11 रहेको छ सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा फिफाले एसियाबाट कति टोलीको कोटा निर्धारण गरेको छ? 8 टोलीको। प्रश्न नम्बर 12 रहेको छ अनौपचारिक सेवा केन्द्रद्वारा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2079 साउनमा कसलाई प्रदान गरियो? दलिया मुक्ति अभियन्ता राजु राम भुल। पुरस्कार राशि 50,000 रहेको थियो। प्रश्न फेरि एकपटक अनौपचारिक सेवा केन्द्रद्वारा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2079 साउनमा कसलाई प्रदान गरियो? दलिया मुक्ति अभियन्ता राजुराम भुललाई। पुरस्कार राशि रु 50,000 रहेको। राजुराम भुल 2064 मा सम्पन्न हरियालको प्रथम सम्मेलनबाट गठित राष्ट्रिय हलिया मुक्त महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। उहाँको अगुवाईमा देशव्यापी रूपमा सञ्चालन गरिएको आन्दोलनको प्रभावस्वरूप 2065 भदौ 21 गते सरकारले हलियाका माग सम्बोधन गर्दै हलिया प्रथाको अन्त्यको घोषणा गरेको थियो। प्रश्न नम्बर 13 युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2016 देखि 2025। प्रश्न नम्बर 15 भैरवामा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कुन हुने भएको छ? हङ्गेरीको विज एयर। सन् 2022 अक्टोबर 30 देखि आबुधाबी भैरवा साताहामा 3 दिन उडान गर्ने विज एयरले अनुमति मागेको। युरोपेली देश हङ्गेरीको अल्ट्रा लो कस्ट एयरलाइन्स विज एयरले मध्यपूर्व एसियाको दुबई हवाई आधार बनाएर उडान गर्दै आएको। 2079 जेठ 2 देखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले दैनिक 3वटा उडान गर्दै आएको छ। यात्रुहरूको चाप राम्रो भएपछि जजिराले सन् 2022 सेप्टेम्बर 15 देखि दैनिक 1 उडान गर्ने भएको। प्रश्न नम्बर 15 रहेको छ नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जालले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो? पत्रकार गजेन्द्र बुढाथोकी। सन् 2022 जुलाईमा। अन्तर्राष्ट्रिय कम्पनीको कोका कोला नेपालमा
कर छली गरेको विषयलाई पत्रकारिताको माध्यमबाट सूचना सम्प्रेषण गरी राज्यलाई करिब 7 अर्ब राजस्व असुल गर्न सहयोगी भूमिका निर्वाह गरेको उनलाई सो पुरस्कार प्रदान गरिएको जनाइएको। यस्तै बौद्धिक पत्रकारिता पुरस्कार नेपाल समाचारका सम्पादन कपिल काफ्लेलाई प्रदान गरिएको। प्रश्न नम्बर 16 रहेको छ, नेपालसँग दैत्य सम्बन्ध कायम भएको 177औं राष्ट्र कुन हो? ट्रिनिडाड एन्ड टोबागो, सन् 2022 जुन 16 मा। प्रश्न नम्बर 17 रहेको छ, गण्डकी प्रदेशको संसदबाट नेपालको चुच्चे नक्सा कहिले पारित गरिएको? 2079 साउन 14 मा। प्रदेशसभा नियमावलीको अनुसूची 8 मा रहेको प्रदेशसभाको प्रतीक चिन्ह लोगोमा समावेश नेपालको परिमार्जित नक्सालाई समेत समावेश गर्ने प्रस्ताव पारित गरिएको। प्रश्न नम्बर 18 रहेको छ, युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? इङ्ल्यान्डले सन् 2022 जुलाई 31 मा भएको फाइनल खेल जर्मनीलाई 2-1 ले हराएर सो उपाधि जितेको। इङ्ल्यान्डको महिला फुटबल टिमले प्रमुख प्रतियोगिताको उपाधि जितेको यो पहिलो पटक हो। प्रश्न नम्बर 19 रहेको छ, संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस 120 पटक, सन् 2022 फेब्रुअरीसम्म दोस्रो अमेरिका रहेको। प्रश्न नम्बर 20 रहेको छ, राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 अप्रिल 7 मा। प्रश्न नम्बर 21 रहेको छ, हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको राष्ट्र कति रहेका छन्? 111। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 111औं राष्ट्र सर्बिया हो। यस सम्बन्धी निर्णय 20/2079 वैशाख 12 अर्थात् सन् 2022 अप्रिल 1 मा भएको। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 110औं राष्ट्र उज्बेकिस्तान हो। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ याफिङ हुन्। प्रश्न नम्बर 23 रहेको छ, मुलुकभर हाल कति कारागार छन्? 74 वटा कारागार रहेका छन्। 20/2079 असारसम्मको तथ्याङ्क अनुसार देशभरिका 74 कारागारमा 26,240 कैदी बन्दी रहेका छन्। कैदी बन्दीमध्ये सबैभन्दा धेरै 27% 7,118 बलात्कार मुद्दा रहेको। त्यस्तै कर्तव्य, ज्यान र ज्यान मार्ने उद्योग मुद्दाका 4,446, लागु औषध मुद्दाका 4,844, चोरी मुद्दामा 2,459, सवारी ज्यान अङ्गभङ्ग मुद्दाका 945, मानव बेचबिखन मुद्दाका 732 एवं अन्य मुद्दाका 4,586 कैदी बन्दी रहेका। अपराध न्यूनीकरणका लागि दण्ड दिने सिद्धान्त अनुरूप कारागारको व्यवस्था भएको। यस अवधारणा अनुरूप संसारकै पहिलो कारागार सन् 1625 मा बेलायतमा बनेको। नेपालमा पहिलो पटक 1971 मा कारागार, हालको केन्द्रीय कारागार स्थापना गरिएको। विश्वमै अपराध नियन्त्रणका लागि मूलतः दण्डात्मक र सुधारात्मक दुई दृष्टिकोणले कार्यान्वयनमा रहेको अभियुक्तलाई बन्दी बनाउने, जरिवाना भराउनेदेखि मृत्युदण्डसम्म दिने कार्य अपराध नियन्त्रणको दण्डात्मक विधि हुन्। तर यो विधि नै अपराध नियन्त्रणको अन्तिम विकल्प होइन। सुधारात्मक विधि उत्तम भए पनि धेरै मुलुकहरूमा यो विधि लागू भएको पाइँदैन। प्रश्न नम्बर 24 रहेको छ, कतार विश्वकप फुटबलको अफिसियल पल कहिले सार्वजनिक गरिएको हो? सन् 2022 मार्च 20 मा। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस पलको नाम अल रिहला रहेको, जसको अर्थ दि जर्नी अर्थात् यात्रा रहेको। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गर्न भने नभुल्नुहोला। त्यस्तै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब भने पक्कै पनि गरिदिनुहोला।